आइतबार पुनस्थापित सभाको पहिलो बैठक बस्नै लाग्दा नेकपा सम्बन्धी आएको सर्वोच्चको फैसलाले थप कानुनी सङ्कट र प्रश्नहरू उब्जाउँदै लगेको छ ऋषिराम कटेलको नाममा रहेको नेकपा आधिकारिक रहेको सर्वोच्चको फैसलाले हाल स्थायी सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दल कुन हो भन्ने प्रश्न खडा गरेको छ संविधानत संसदीय व्यवस्थामा प्रधानमन्त्री हुन दल चाहिन्छ सर्वोच्च अदालतको फैसला अनुसार त अब प्रधानमन्त्री केपी शर्मा ओली दलविहीन अवस्थामा आइपुगेका छन् त्यसो त प्रतिनिधि सभाको बैठकमा बोल्दै भीम रावलले केपी शर्मा ओली कुन पार्टीमा हुनुहुन्छ उहाँको पार्टी कुन हो भन्दै प्रश्न गरे म प्रश्न गर्न चाहन्छु यदि नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सहमुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी अब अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको त्यो कुरा पहिले भन्नु पर्यो यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतित्व गर्नुहुन्छ सरकारको तर्फबाट आउने कुनै पनि निर्णय कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ यति मात्र होइन अब जुन दुई पक्षीय नेकपाको घर झगडाले यतिसम्मको राजनैतिक अस्थिरता पैदा गर्यो त्यही नेकपा घर न घाटको अवस्थामा आइपुगेको छ कतिपयले भने पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टीको हैसियत पुनर्जीवित भएको टिप्पणी गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय सांसद महेश बस्नेतले त आजको बैठकको तस्विर सार्वजनिक गर्दै एमालेको हैसियतमा प्रतिनिधि सभामा उपस्थित भएको बताएका छन् पूर्ववत अवस्थामा एमाले र माओवादीको रूपमा पनि दुई दल विभक्त हुने अवस्था छैन यस दुई दलका नेता तथा सांसदहरू मिश्रित छिन्नभिन्न भइसकेका छन् माधव नेपाल र झरनाथ खनाल लगायतका पूर्व एमालेका थुप्रै नेताहरू प्रचण्डपट्टि छन् भने प्रचण्ड पक्षका रामबहादुर थापा बादल लगायत दर्जनभन्दा शीर्ष नेताहरू ओली खेमामा पुगिसकेका छन् त्यसो त पूर्ववत एमाले र माओवादी केन्द्रको रूपमा रहने देखिन्न अब निर्वाचन आयोगलाई पनि दल विभाजनको तनाव हटेको छ नेकपाको आधिकारिकता कसलाई दिने भन्ने तनाव तत्कालको लागि हटेको प्रष्टै देखिएको छ यद्यपि बीचमा उठ्ने अरू प्रश्नहरू थुप्रै छन् यता संसदमा पनि अब नयाँ सरकार गठन हुने कि नहुने वर्तमान अवस्थामा प्रधानमन्त्री ओलीले राजीनामा गर्ने या नगर्ने वा ओली सरकार नै निरन्तर रहने जस्ता प्रश्नहरू उब्जिएका छन्